लोकसेवा स्टडी युट्युब च्यानलमा हजुरलाई स्वागत छ। हामी दैनिक या साप्ताहिक रूपमा लोकसेवा सम्बन्धी विभिन्न ज्ञानमूलक भिडियो लिएर आइरहेका छौँ। अब हामी एकदमै छिटो छरितो र हजुरहरूलाई सहज होस् भनेर जिके विभिन्न टपिकको र विभिन्न प्रदेशको खरिदार नासु चौथो तह पाँचौँ तहको मोडल क्वेसनहरू लिएर आउने नै छौँ। अन्तिमसम्म हेर्नुहोला र यो च्यानललाई फलो सब्सक्राइब गर्नुहोला ताकि हजुरहरूले अरू टिप्स ट्रिक्स सहित ज्ञान पाउनुहुनेछ। समसामयिकको लागि पनि हामीले प्रत्येक महिनाको भिडियो अपलोड गरिरहेका छौँ जसले गर्दा हजुरहरूलाई एकदमै सहज भएको छ र क्वेसनहरू आजसम्म जति पनि समसामयिक अपलोड गरिरहेको छ इक्जामहरूमा परिरहेको छ, कुनै पनि छुटेको छैन किनकि मैले एकदम बृहत रूपमा यसलाई अध्ययन गरेर समसामयिक बनाउने गरेको छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। आज हामी सार्क सम्बन्धी जानकारी लिएर आएको छौँ, केही महत्त्वपूर्ण छ भिडियो र यस पछाडि हामी यो सार्क पछाडि हामी अरू युएनओको लिएर आउँछौँ। त्यसै गरी बिमस्टेक, आसियान, युरोपियन युनियन यी सम्पूर्ण सङ्गठित संस्थाहरूको लिएर आउने नै छौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सार्कको पूर्ण रूप के हो? साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन भनिन्छ। कहिलेकाहीँ के हुन्छ भने हामी सिम्पल कुरा याद गर्दैनौँ तर त्यही सिम्पल क्वेसन आएर झुक्याउने गर्दछ। यसको लागि पनि मैले भिडियो बनाएको छु सामान्य ज्ञान भनेर, त्यो पनि हेर्न सक्नुहुनेछ र यो पनि एकदम विचार गर्ने कुरा हो। सार्कको स्थापना कहिले भयो भन्दा 1985 डिसेम्बर 8 महत्त्वपूर्ण छ। सार्कको जन्मदाता को हुन्? स्वर्गीय जियाउर रहमान बङ्गलादेशका। अनि सार्कको प्रतीक चिह्नको डिजाइनर कसले गरेका हुन् भन्दा नेपालको शैलेन्द्र महर्जन। यो धेरैचोटि आएको पनि छ लोकसेवामा। सार्कको सदस्य राष्ट्रहरू कति छन् भन्दा 8। अन्तिम अफगानिस्तान हो। अहिलेसम्म अफगानिस्तानमा पनि सार्क शिखर सम्मेलन भएको छैन, यो पनि याद गर्ने। सार्क राष्ट्रको अन्तिम सदस्य राष्ट्र कुन हो? अफगानिस्तान, अघि भनि नै हालेँ। सार्क राष्ट्रको सबैभन्दा ठुलो राष्ट्र कुन हो? भारत। सार्क राष्ट्रको सबैभन्दा सानो राष्ट्र कुन हो? मालदिप्स हो। सार्कको सचिवालय कहाँ छ भन्दा काठमाडौँमा छ। सार्कको सचिवालय काठमाडौँमा रहेको छ। संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने पहिलो सार्क राष्ट्र कुन हो भन्दा भारत। यो भन्न खोजेको चाहिँ अब युएनओ पनि उहाँ संस्था त छँदैछ, प्लस यता सार्क राष्ट्र मध्ये सबैभन्दा छिटो भाग लिने चाहिँ भारत भएको थियो। अनि यो सार्क भनेको चाहिँ हजुरहरूले विचार गर्नुहोला युएनओकै क्षेत्रीय सङ्गठनहरू मध्ये नै पर्छ। संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने अन्तिम सार्क राष्ट्र भन्दा बङ्गलादेश। हालसम्म नेपालमा कतिपटक सार्क शिखर सम्मेलन भएको छ? यो हजुरको प्रदेश नम्बर 1 को चौथो तहमा आएको थियो 3, तेस्रो, 11 र 18। यो कहिले भनेको थियो, तलको मध्ये कुन कतिपटक तलका मध्ये कतिौँ सम्मेलन भएको थिएन नेपालमा भनेर आएको थियो। तेस्रो, 11, 18 र 14 आएको थियो होला सायद, 14 भएको थिएन। नेपालले सार्कको कति प्रतिशत भूभाग ओगटेको छ भन्दा 3.27% सार्कको नेपालले ओगटेको भूभाग। सार्क विश्वविद्यालय कुन देशमा छ? भारतमा छ। काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी कुन हो? भुटानको थिम्पू रहेको छ। अब यसरी पढ्न मन लागेन भने हजुरहरूलाई म एउटा भिडियो रिकमेन्ड गर्छु। हाम्रो लोकसेवा अब यसको बारेमा यस पछाडि म डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, एकचोटि हेर्नुहोला, मलाई अहिले ठ्याक्कै याद भएन। उहाँले एकदमै मजाले युट्युबमा बुझाइदिनु भएको छ सार्क, बिमस्टेक, युएनओ एकदम छोटकरीमा सूत्रसहित बुझाइदिनु भएको छ, त्यो हेर्नुहोला। मेरो युट्युब च्यानलमा त्यो छैन तर मैले रिकमेन्ड गरेँ भने हजुरले पढ्नुहुन्छ भनेर मैले त्यो युट्युब च्यानल रिकमेन्ड गरेको छु। डिस्क्रिप्सनमा हेर्नुहोला मेरो एकचोटि, या कमेन्टमा हेरिदिनु होला, मैले पिन गरिदिएको छु। सार्कको स्थापना संयुक्त राष्ट्र सङ्घको वडापत्रको कुन धारा अनुसार भएको थियो? यो धेरै महत्त्वपूर्ण छ। धारा 52 अन्तर्गत सार्कको स्थापना भएको हो। यो चाहिँ युएनओको संविधान विधान हुन्छ त्यसको धारा 52 भएको हो, एकदमै महत्त्वपूर्ण छ। यो यसपालि कहिलेकाहीँ आउन सक्छ, एकचोटि आएको थियो, यो शाखा अधिकृतमा पनि आएको थियो, नासुमा पनि आएको थियो, यो प्रदेशमा कुन प्रदेशमा आएको थियो त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, आएको एकदमै। सार्कमा पहिलोपटक ई पासपोर्ट प्रचलनमा ल्याउने देश कुन हो? मालदिप्स। सार्कको वडापत्रमा कति धारा रहेको छ? 10 रहेको छ। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पहिलो र अन्तिम सार्क कुन कुन हुन्
कूटनीतिक भारत र अन्तिम भूटान हो पहिलो भारत हो नेपालबाट सर्वप्रथम सार्क महासचिव हुने व्यक्ति को हुन् भन्दा यादव कान्त सिलवाल प्रथम सार्क सम्मेलन कहिले र कहाँ भएको थियो भन्दा 1985 डिसेम्बर 7 देखि 8 सम्म भनेको 7 देखि 8 सम्म बङ्गलादेशको ढाकामा भएको थियो पहिलो सार्कको महासचिवको पदावधि कति हुन्छ 3 वर्ष साप्ताको पूरा रूप के हो भन्दा साउथ एसियन फ्री ट्रेड एरिया यो साप्ता एकदम महत्त्वपूर्ण छ साप्ताको साप्ताको बारेमा मजाले बुझ्दा पनि हुन्छ किनकि कहिलेकाहीँ आउन सक्छ हजुरहरूले साप्ता भनेर अब यो साप्ता कहाँबाट आयो त भन्नुहुन्छ होला यो चाहिँ सार्क भित्रै पर्छ सार्कै एउटा साप्ता र साफ्टा हुन्छ ती दुईवटा मजाले युट्युबमा हेरेर बुझ्नु होला अथवा बुकहरूमा पनि एकचोटि भए पनि पढ्नु होला साप्तालाई अनुमोदन गर्ने प्रथम राष्ट्रिय नेपाल र अनुमोदन गर्ने अन्तिम राष्ट्रिय बङ्गलादेश रहेको छ यो कै यो यो चाहिँ दुईवटा आएको छ एकचोटि इक्जाममा तर साप्ताको बारेमा अलिकति जान्नु होला कहिले इस्टाब्लिस भयो कतिौँ सभामा साप्ताको स्थापना गर्यो सार्कको सम्मेलनले भनेर बुझ्नु होला प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने पहिलो सार्क राष्ट्रिय कुन हो भुटान प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने नदी नभएको सार्क राष्ट्रिय कुन हो मालदिव्स रहेको छ त्यसै गरी नोबेल पुरस्कार प्राप्त गर्ने सार्क राष्ट्रका पहिलो व्यक्ति को हुन् रविन्द्रनाथ ट्यागोर नोबेल पुरस्कार प्राप्त गर्ने सार्कको पहिलो व्यक्ति सार्कका कुन कुन राष्ट्रिय भूपरिवेष्टिक रहेका छन् ओहो यो धेरै महत्त्वपूर्ण छ नेपाल भुटान र अफगानिस्तान सार्कको कुन कुन राष्ट्रिय जल परिवेष्टिक रहेको छ जल परिवेष्टिक भनेको अब हजुरले भूपरिवेष्टिक थाहा नै भयो अब त्यसको ठ्याक्कै उल्टो जल परिवेष्टिक भयो श्रीलङ्का र मालदिव्स चिनलाई सार्कको सदस्य राष्ट्रिय बनाउनु पर्ने प्रस्ताव गर्ने राष्ट्रिय कुन हो नेपाल संयुक्त राष्ट्र सङ्घीय बालकोष र सार्क बीच सम्झौता कहिले सम्पन्न भएको हो भन्दा 1993 डिसेम्बर 10 मालदिव्स कतिवटा द्वीपहरू मिलेर बनेको छ 1192 सार्क मुलुकहरूमा सबैभन्दा ठुलो ताल कुन हो यो चिल्का ताल धेरै पनि सुनिएको छ होला सार्कको प्रधान कार्यालय नेपालमा राख्ने प्रस्ताव कुन देशले राखेको हो यो पाकिस्तानले राखेको हो सार्क भिसा छुट आयोजना सरी योजनामा कति वर्गका मानिसहरूलाई सार्क देशमा भ्रमण गर्दा भिसा लिनु पर्दैन भन्दा 21 वर्गका व्यक्तिहरू एकदमै महत्त्वपूर्ण छ अब अलिकति हामी जानिहालौँ सार्कको कुन क्षेत्रीय संस्था कहाँ छ भन्ने कुरा यो धेरैचोटि आएको छ विशेष गरी कहिलेकाहीँ हाम्रो जोडा मिलाउमा पनि आउने गर्दछ त्यसैले गर्दाखेरि अब हामी सरसर्ती हेर्न जाउँ सार्क अब अलिकति तरिकाहरू सूत्रहरू यदि मलाई आयो भने मैले बनाएको समयमा आयो भने म भन्न चाहन्छु यदि भएन भने पनि हजुरहरूलाई मैले अघि नै भनिहालेँ लोकसेवा गन्तव्य अब याद आयो लोकसेवा गन्तव्य भन्ने युट्युब च्यानल हेर्नुहोला त्यहाँ भेट्नुहुनेछ सार्क सम्बन्धी सूत्रसहित छ सार्क जलवायु अनुसन्धान केन्द्र ढाकामा रहेको छ जलवायु अनुसन्धान केन्द्र यो एकदमै महत्त्वपूर्ण छ त्यसै गरी अब यसलाई कसरी सम्झिने भन्ने कुरा ढाका भनेको ढाका टोपी सम्झिनु ढाका टोपीमा पानी हालेको सम्झिनु ढाकामा पानी हालेको भनेको जल हो नि त त्यही भएर जल ढाकामा हालेको भनेर याद गर्ने जलवायु अनुसन्धान केन्द्र कतिको याद आउँछ एक दुईचोटि रिपिट गर्नुहोला अनि बिर्सिँदैन भोलि बिर्सिन्छ नभए सार्क ऊर्जा केन्द्र पाकिस्तान यो कसरी सम्झिने भन्ने कुरा यसलाई सम्झिनको लागि ऊर्जा भनेको पाकिस्तानले धेरै ऊर्जा देखाउँछ क्या इन्डियालाई अब झगडा गर्नको लागि ऊर्जा देखाउने चाहिँ पाकिस्तान हो यसरी सम्झनको लागि अब अर्को सार्क मानव स्रोत विकास केन्द्र पाकिस्तान इस्लामाबाद यो पनि पाकिस्तानमा पऱ्यो मानव स्रोत विकास अब यो चाहिँ ऊर्जासँग रिलेट गर्नु नि ऊर्जा भनेको मानव स्रोतले निकाल्ने हो मानव र ऊर्जा पाकिस्तानमा पर्छ अलिकति ध्यान दिएर बुझ्नुपर्छ सार्क ग्रामीण विकास केन्द्र अब ग्रामीण लङ्का पनि एउटा गाउँ थियो भनेर सम्झिनु ग्रामीण भेग थियो अरे भनेर सम्झिने लङ्का त्यो याद गर्नु पऱ्यो ग्रामीण लङ्का श्रीलङ्का अब यसरी अलिअलि तरिकाले सम्झिनुपर्छ सार्क अभिलेख केन्द्र भनेको नयाँ दिल्ली भारत अभिलेख भनेको धेर लेख्ने भनेको त अब
आइएएस आइपिएसको लागि त धेरै लेख्ने भनेको भारतमै त हो नि अभिलेख आइएएस आइपिएसले इक्जाम दिनुपर्छ खतरा लेख्नुपर्छ भन्ने सम्झिने अभिलेख केन्द्र भनेको भारत अनि दैवी प्रकोप केन्द्र भनेको दैवी भनेको देवीहरू पनि धेर दिल्लीमै छन् नयाँ देवी देवीहरू यसरी सम्झिँदा नभए भगवान्को देवीको पूजा गर्ने पनि धेरै भारतमै छन् भनेर सम्झिँदा पनि भयो यसले दुई तिनचोटि रिभाइज गर्नु त अप्सन आइसक्दा हजुरहरूले फ्याट्टै मिलाउनुहुन्छ त्यसै गरी क्षयरोग केन्द्र अब नेपाललाई त त्यस्तै ठाउँमा बनाइदिन्छ यी क्षयरोग केन्द्रमा हालिदिएको छ त्यो पनि याद गर्ने अनि सूचना यता कुरा उता उताको कुरा यता नेपालको कुरा इन्डिया इन्डियाको कुरा अमेरिका नेपालको कुरा अमेरिका यसरी सूचना दिने काम पनि गर्छ नेपालले अनि क्षयरोग केन्द्र पनि लगाइदिएको छ भनेर याद गर्ने यसरी सम्झिने अब आफ्नो तरिकाले सम्झिँदा पनि भयो नभए सार्क समुद्र तटीय व्यवस्थापन केन्द्र माल्दिप्स समुद्र तटीय व्यवस्थापन केन्द्र किनभने मालदिप्समै हो समुद्रले वरिपरि घेरेको छ होइन मालदिप्सलाई अनि समुद्र तटीय त त्यहीँ हुन्छ मालदिप्समै सार्क वन अनुसन्धान केन्द्र भुटान जुन देशमा चाहिँ सानो छ त्यसलाई चाहिँ वन अनुसन्धान केन्द्र बनाइदिएको छ नभए यसरी सम्झिने जुन देश सानो छ र वन कम्ती छ त्यसलाई चाहिँ वन अनुसन्धान केन्द्र अलिकति रमाइलोपनले पनि याद गर्न सकिन्छ एक दुईचोटि पढेर सार्क सभामुख तथा संसद सङ्घको कार्यालय काठमाडौँ नेपाल अब यो त थाहा नै छ सचिवालय नै काठमाडौँमा भएपछि सभामुख पनि त त्यहीँ हुन्छन् संसद पनि त्यहीँ हुन्छ यसरी याद गर्ने सार्क आर्थिक सङ्घको कार्यालय भनेको काठमाडौँ यो पनि त्यही हो आर्थिक कुराहरू काठमाडौँमा आर्थिक रूपमा जो विपन्न छ जो दुःख छ त्यसलाई नै बनाइदिन्छ भनेर पनि सम्झिँदा भयो नेपाललाई आर्थिक रूपमा त्यस्तो हुँदा पनि आर्थिक सङ्घको कार्यालय पनि काठमाडौँमै छ कार्यालय प्रायः जसो काठमाडौँमै छ भनेर सम्झिँदा पनि भयो सार्क उद्योग वाणिज्य महासङ्घको कार्यालय कराँची पाकिस्तान उद्योग वाणिज्य अब यो चाहिँ अब कसरी सम्झिने अन्तिम एउटा छ अन्तिममा पाकिस्तान थियो उद्योग वाणिज्य महासङ्घ छ भनेर सम्झिने यसलाई अब एक दुईचोटि रिभाइज गर्नु होला भन्दा सुन्दा अलिकति हाँस उठ्छ अचम्म लाग्छ कसरी भनौँ सिकायो भन्ने होला अब मैले पनि पढ्न चाहिँ यसरी नै पढेको थिएँ खोइ अहिलेसम्म प्रफिट भइरहेको छ फाइदा भइरहेको छ इक्जाम आयो भने मिल्छ पनि अब सार्क राष्ट्रको नेपालको द्वैत सम्बन्ध यो द्वैत सम्बन्ध धेरै जसो प्रायः इक्जाम आउँदा यो भारतसँग आउन सक्छ आइरहेको छ होइन अनि श्रीलङ्का पाकिस्तान अफगानिस्तान बङ्गलादेश मालदिप्स भुटान यो कहिलेकाहीँ आउँछ यो विशेष गरी नासु र अधिकृत शाखा अधिकृतमा आउँछ यो याद गर्ने भारतसँग त बिर्सिँदै नबिर्सिने अरू पनि मजाले याद गर्ने यसको लागि मैले भनिहालेँ लोकसेवा गन्तव्य सूत्र छ त्यसमा हेर्नुहोला मैले उहाँहरूलाई रिकमेन्ड गरेँ उहाँलाई अब मैले प्रफिट दिएको होइन उहाँको तरिका टेक्निकलाई म एकदमै सम्मान गरेर हजुरहरूलाई एकचोटि हेर्नु भन्न चाहन्छु एकदम यदि जिकेहरूमा कमजोरी हुनुहुन्छ भने जिकेलाई अपग्रेड गर्न चाहिँ एकदम काम लाग्छ जो मान्छेले बिचमा पढ्दै पढ्दै जिके छोडेका हुन्छन् तिनीहरूलाई यदि लोकसेवा गन्तव्य भिडियो हेऱ्यो भने त्यसले अलिकति हाइपमा लिएर गएर पढ्न अगाडि बढाउन सहायता गर्छ त्यो भिडियोले त्यो एकचोटि हेर्नु होला अनि त्यस पछाडि कमेन्ट गरिदिनु होला नि मलाई पनि कतिको प्रफिटेबल हुन्छ मैले पनि त्यही भिडियो हेरेर अगाडि बढेको हो सार्कमा कसले कति रकम बेहोर्ने छ भन्ने कुरा यसमा अब धेरै जान्नु पर्दैन सबैभन्दा धेरै भारत हो 30.32 भनौँ 30.32 नेपालले कति हो विचार गर्ने 10.72 र सबैभन्दा कम्ती कुन हो भन्दा अफगानिस्तान भुटान र मालदिप्स 5.5% यति भन्दा भइहाल्छ किनकि नेपाल बङ्गलादेश श्रीलङ्का त एउटै छ हेर्नु होला अनि भारत सबैभन्दा धेर छ याद गर्ने त्यसै गरी अफगानिस्तान 5 छ अन्तिममा भुटान पनि 5 मालदिप्स पनि 5 यसरी याद गर्ने स्क्रिनसट गर्नुहोला अब हामी जान्छौँ काठमाडौँबाट सार्क राष्ट्रको राजधानी बिचको हवाई दूरी यहाँ पनि हजुरले पढ्दा सबैभन्दा कम्ती काठमाडौँबाट थिम्पू 400 किलोमिटर याद गर्ने सबैभन्दा लामो याद गर्ने काठमाडौँबाट मालदिप्सको माले 2760 यति याद गर्दा भइहाल्छ अब कहिलेकाहीँ क्रमहरू सोध्न सक्छ क्रम सोध्यो भने काठमाडौँबाट पहिलो त भुटान थाहा नै छ बी भयो भुटान त्यस पछाडि भुटानको थिम्पू टी भयो अनि त्यस पछाडि बङ्गलादेश टी के भयो होइन बङ्गलादेशको ढाका अनि त्यस पछाडि नयाँ दिल्ली इन्डिया आई टिके आई यसरी सम्झिँदा पनि भयो या अब पहिलो र अन्तिम मात्रै सम्झिँदा पनि हुन्छ कहिलेकाहीँ धेरैचोटि आएको छैन तर आउन सक्छ भन्ने हिसाबले मात्रै हो काठमाडौँबाट भुटानको थिम्पू 400 काठमाडौँबाट मालदिप सबैभन्दा टाढा 2760 यसरी बुझ्नु होला
सार्कले घोषणा गरेका वर्षहरू यसलाई कसरी पढ्ने भन्ने एकदमै दुविधा हुन्छ. सबै पढेर पनि कति सकिँदैन कति सकिन्छ होइन. अब यसलाई कसरी पढ्नु भने यदि बाल दिवस अथवा त्यस्तै केही जस्तै अब नजिकै आयो भने बाल वर्ष सार्कले कहिले मनाउँछ त्यो याद गर्ने 1990 अनि त्यसै गरी अपाङ्ग वर्ष अथवा अपाङ्ग दिवस कहिले आउँछ त्यतिखेर यसो विचार गर्ने सार्कलाई पनि रिलेट गरेर पढ्ने. जस्तै अब बालक हाम्रो बालबालिका दिवस कहिले हो भन्दा 29 गते होइन. त्यतिखेर अब यसो सम्झिने सार्कले पनि घोषणा गरेको वर्षहरूमा बालिका वर्ष छ. अब रिलेट गर्ने भन्न खोजेको यो चाहिँ अब यहाँ बालिका नै त होइन नि त मैले भन्न खोजेको बालबालिकाको चाहिँ 29 हो यहाँ बालिका छ. यसो सम्झिने 1990 बालिका वर्ष थियो है भनेर यसरी सम्झिने हेर्ने पल्टाउने अलिअलि त मिहिनेत गर्नै पर्यो. अनि यहाँनिर अलिकति महत्त्वपूर्ण भनेको सार्क साक्षरता वर्ष त्यो याद गर्ने. जैव विविधता वर्ष सार्क 1999 याद गर्ने. त्यसै गरी अन्तिमको 2008 सार्क असल शासन वर्ष भन्ने कुराहरू याद गर्ने. यति याद गरियो भने एकदमै सहज हुनेछ हजुरलाई सार्क सम्बन्धी. अब युएनओ बिमस्टेक आसियनहरूको पनि म सूत्रसहित एकदम मेहनत गरेर नै ल्याउनेछु. धेरै धेरै धन्यवाद यहाँसम्म हेर्नुभयो र कमेन्ट गरिदिनु होला अन्तिमसम्म हेरेँ भनेर. कति कुरा कन्फ्युज हुनुभयो होला कति कुरा मैले भन्न मिस्टेक गरेँ होला यसलाई एकदमै माफ गरिदिनु होला. सकेसम्म सजिलो तरिकाले भन्न खोजिरहेको थिएँ कति अल्मलिन्छ पनि मानव बुझ्नु होला. थ्याङ्क यू थ्याङ्क्स फर वाचिङ.